नमस्कार, सिक्किम क्रॉनिकल में तपाईहरुलाई स्वागत छ। सिक्किम क्रॉनिकल ले लगातार रूप में अहिले सिक्किम में जुन इश्यू चर्किएको छ, बहुसंख्यक नेपालीहरुलाई इमिग्रेन्ट को जुन ट्याग लगाएर अर्डर आएको इसको विरुद्ध चौतर्फी विरुद्ध भएको खबरहरु न्यूजहरु तपाईहरु समक्ष लगातार रूप में ल्याइरहेका छौं भने विभिन्न राजनीतिक दल को यस इन्सिडेन्ट को प्रतिक्रिया माथि उहाँहरुको एक्टिभिटीजहरु बारे पनि तपाईहरु समक्ष ल्याइरहेका छौं भने आज हामी नामथाङ कन्स्टिट्युएन्सी में छौं र यहाँका संपूर्ण जनताहरु यो जुन चाहिँ ट्याग लगाएको छ यो हटाइनु पर्ने, यसमा सुधार ल्याउनु पर्ने र हामी सिक्किमे आमाका छोराछोरी हौं, हामी भारतीय हौं भन्ने नारा का साथ आज एउटा र्याली पनि यहाँ निकालिएको छ र उहाँहरूले माग गर्नु भएको छ जुन स्टेट गभर्नमेन्टबाट असेम्ब्ली लाग्ने पहल भएको छ, यसबाट पनि यो कार्यमा एकदमै सुधार हुने कार्य गरिन्छ भन्ने उहाँले आशा राख्नु भएको छ भने सेन्टरमा पनि उहाँहरूले गुहार लगाउनु भएको छ। यो आजको र्याली पूर्ण रूपमा सम्पूर्ण आम नागरिकबाट उहाँहरूको पहलमा निकालिएको भने यो जुन चाहिँ इश्यू चर्किएर गएको छ यो अझै पनि सिक्किममा चर्किएर जाने देखिएको छ भने 8 तारिक मात्र जोइन्ट एक्सन कमिटीले सम्पूर्ण सिक्किम बन्द राख्ने आह्वान पनि गरेको छ। यही मुद्दालाई लिएर जबसम्म यो मुद्दा यो ट्याग यो हटाइँदैन सिक्किममा यस प्रकारको सिचुएसन अझ बढेर जाने सम्भावना पनि देखिएको छ र सम्पूर्ण आम जनताहरू यो इमिग्रान्टको जुन ट्याग लगाएको छ यो शब्दमा उहाँहरू एकदमै दुखी भएको, एकदमै हट भएर उहाँहरूले यसको विरुद्ध यो जुन चाहिँ यो शब्द हटाइनु पर्ने आवाजका साथ विभिन्न कुना काप्चाबाट आवाजहरू उठिरहेको छ, नाराबाजीहरू भइरहेको छ भने पोलिटिकल पार्टिजहरूले पनि आफ्नो तर्फबाट उहाँहरूको एक्टिभिटिज यो इस्युलाई लिएर उहाँहरूको एक्टिभिटिज अघि बढाइरहेको सिचुएसन सिक्किममा देखि नै रहेको छ र हामीले लगातार रूपमा यो विषय सम्बन्धी लगातार रूपमा न्युजहरू तपाईँ समक्ष लिएर आइरहेका छौँ र आउँदो दिनहरूमा पनि जति पनि यो इस्युमा नयाँ एक्टिभिटिजहरू हुनेछ यो बारे तपाईँ समक्ष अपडेट्सहरू लिएर आउनेछौँ। जुन ओल्ड सेटरसले आफ्नो इन्कम ट्याक्स छुट गर्नको निम्ति उहाँहरूले जुन चढाउनु भयो त्यो एउटा माग, त्यसमा सुप्रिम कोर्टले हामीलाई अथवा सिक्किमी नेपाली भाषीलाई इमिग्रान्टको जुन एउटा लान्छना लगायो यसमा सिक्किमभरि नै सम्पूर्ण सङ्घ संस्थादेखि लिएर राजनैतिक दलहरूले पनि यसको घोर भर्त्सना गरिरहनु भएको छ र पनि आज यो नामथाङ रातेपानी निर्वाचन क्षेत्रभित्र पनि हामी विभिन्न सङ्घ संस्था अनि विभिन्न राजनैतिक दलका नामथाङका खाँटी नागरिकहरूले आज यो एउटा पिस ऱ्याली हामीले आयोजना गऱ्यौँ र यसमा नामथाङ रातेपानी निर्वाचन क्षेत्रबाट हामी के म्यासेज दिन चाहन्छौँ भने हेर्नुहोस्, जुन हामी सिक्किममा बसोबासो गर्ने यो नेपाली भाषीहरू 80% हामी छन्, यसलाई घरिघरि यसरी विदेशीको लान्छना लाग्न जान्छ, यो 1979 नै यसरी लाग्दै आएर घरिघरि यो रिभ्यू हुने गर्छ र यसको जुन इतिहास पनि यसमा हेर्दाखेरि हामी जुन नेपाली भाषी सिक्किमेहरू सुरुदेखि नै आज 1941 उताको इतिहास यदि कसैले सिक्किमको प्रमाणित छैन भन्ने कुरा पनि दर्शाउनु हुन्छ, तर जे भए पनि कतिवटा हामीसँग त्यस्ता नदर्शाएको इक्जाम्पलहरू पनि उदाहरण छ, जस्तो हाम्रै नामथाङ रातेपानी क्षेत्रका मङ्गरजोङ एउटा गाउँ जो हामी नेपाली भाषीहरूको गाउँ हो अनि यसरी नै घरिघरि यसरी लान्छना लाग्दा फेरि के हुन्छ भने हेर्नुहोस्, हामी के स्पष्ट हामी बताउन चाहन्छौँ भने 1941 जब यो एउटा जुन लोमन चोङ सुमको एउटा सन्धि भएको थियो त्यसमा हाम्रो नेपाली भाषी 3 जनाको नाम छ, यसमा यो जुन यसमा म यसो तपाईँलाई पढेर सुनाउँदैछु, यो नाम यस्तो छ, यो लोमेन चोङसुममा छोङ सोङ छोङ सुब्बा छोङयुक सोक बलवीर, यी सबै के अनि बलवीर हामीलाई त्यति प्रमाणित नभए पनि यो हाम्रै खोर्लङ नामथाङ रातेपानी निर्वाचन क्षेत्र भएको खोर्लङ गाउँको उहाँ हुनुहुन्छ बलवीर बस्नेत, उहाँ नै हुनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ र यसरी अब 1941 जुन पहिलो राजा फुन्चोक नामग्याललाई चाहिँ अब राज्य अभिषेक दिँदा पनि अब हेर्नुहोस् हाम्रा यी नेपाली भाषी सिक्किमेहरूले उहाँलाई सेल्युट दिने काम गर्नुभएको थियो अनि यसरी नै
बढ्दै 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 जाँदाखेरि जब अब यदि नेपालीलाई इमिग्रान्ट को यो कसरी इमिग्रान्ट भयो भन्ने कुरा सिक्किमका विभिन्न बुद्धिजीवी राजनीतिक दल सङ्घ संस्था सबैले थाहा छ। तर हामी के भन्न चाहन्छौँ भने 1950 जब इन्डो नेपाल ट्रिटी भयो र इन्डो नेपाल ट्रिटी हुँदा त्यहाँनिर इन्डो नेपाल ट्रिटीको उपधारा 7 के छ भने यदि नेपालबाट भारतमा बसेर नेपालीहरू सिक्किममा रसोबासो गर्न पाउँछ व्यापार बन्द सबै गर्न पाउँछ तर यहाँको खाँटी नागरिक हुन पाउँदैन भनेर स्पष्ट लेखिदिएको छ। त्यसरी नै भारतको पनि नेपालमा जान सक्छ, भारतको नागरिकहरू नेपालमा जान सक्छ, रेसिप्रोकल बेसिसको आधारमा जान सक्छ, व्यापार बन्द बिजनेस सबै गर्न सक्छ तर नेपालको खाँटी नागरिक भएर बस्न पाउँदैन भन्ने त्यो इन्डो नेपाल ट्रिटीको धारा 7 छ। र पनि यो अब भारत सरकारले हाम्रो भन्ने के छ भने भारत सरकारले यो इन्डो नेपाल ट्रिटी कि खारिज गरिदिनु पऱ्यो अनि 1950 इन्डो सिक्किमको पनि ट्रिटी भएको छ। यो पनि अब भारत सरकारले कि पढ्यो कि त या पढेर पनि हामीलाई उहाँहरूले चाहिँ कसरी यहाँनिर के कारण रहस्य लुकाएर के काम गर्नुहुँदैछ त्यो हामीलाई थाहा छैन। अनि जब 1961 सिक्किम सब्जेक्ट रेगुलेसन एक्टमा राजाले सम्पूर्ण सिक्किमवासीलाई एउटै सरको सिक्किम सब्जेक्ट दिएको थियो भने आज जब सिक्किम 75 भारतमा विलय भयो, विलय भएपछि यता 1979 हुन त अब 16 सिटको कुराले गर्दाखेरि यदि त्यो सिट यदि विदेशी नै हो भनेर भन्नु पर्थ्यो भने भारत सरकारले त्यति बेला स्पष्टसँगले भन्नु पर्थ्यो कि न यो नेपाली सिट हुँदैन भनेर। तर एउटा इमिग्रान्ट मात्रै भने नि त इमिग्रान्ट घरिघरि इमिग्रान्ट जस्तै 1991 नेपाली भाषाले मान्यता पायो त्यति बेला पनि यो शब्दहरू उठेको थियो र नेपाली भाषामा हेर्नुहोस् कोंकणी मणिपुरी र गोर्खा भाषा जुन नेपाली भाषा 8 अनुसूचीमा अन्तर्भुक्त भयो तर कोंकणी र मणिपुरीको पछाडि उहाँहरूले केही लेखिदिनु भएन तर नेपाली भाषाको चाहिँ जुन अन्तिममा एउटा इन्सर्ट गरिदिनु भयो त्यो तपाईँहरूलाई म देखाउन चाहन्छु। यो इन्सर्ट गरिदिनु भयो यहाँ हेर्नुहोस् है नेपाली भाषा चाहिँ के भनेको छ भने नेपाली ल्याङ्ग्वेज इज अल्सो नोन इन सम एरियाज एज गोर्खा भाषा इन दि सेन्सस अपरेसन अन्डर नोमेन्सलेचर सच एज गोर्खाली गोर्खी गोर्खी खसकुरा अर नेपाली ह्याभ अल्सो बिन युज यस्तो भनेर चाहिँ यो अब्लिक लगाएर लेखिदिएकोमा चाहिँ अब अहिले हेर्नुहोस् यो कुरा त जहिले पनि सल्केर गइरहेको छ र पनि अब व्यापारीहरूले त्यहाँनिर उहाँहरूले त आफ्नो इन्कम ट्याक्स छुट हुनुपर्छ हामी पनि बराबर हुन्छौँ भनेर गएको हो नि त तर त्यहाँनिर किन इमिग्रान्टको ट्याग लगाइदिनु यो एउटा भारत सरकारलाई हाम्रो प्रश्न छ। अनि विभिन्न सङ्घ संस्थाहरूले पनि यसमा कति जोर जुलुम गरिरहनु भएको छ यसमा यो नामथाङ रातेपानी को यो आम खाँटी नागरिकले पनि यो कुरालाई चाहिँ हामी अगाडि बढाएर लानेछौँ र हामी सबैलाई आह्वान गर्न चाहन्छौँ कि अब उसो म अहिले सङ्घ संस्थाको तर्फबाट बोलेको छुइनँ म एउटा व्यक्तिगत तर्फले अब म बताउन चाहन्छु सङ्घ संस्थालाई म परै राखिदिएको छु राजनैतिक दललाई पनि म परै राखिदिएको छु र मेरो कार्यकाल के छ त्यसलाई पनि परै राखेर म अन्तिममा म के भन्न चाहन्छु भने अब उसो हामीले मेरो सोचमा अब उसो हामीले बा यो नेपाली शब्द प्रयोग गर्दा पो हामी विदेशी हुन्छौँ कि अब उसो अनि यदि विदेशी हुन्छ भने भारत सरकार त एउटा शीर्ष स्थानको हो नि त सुप्रिम कोर्ट पनि शीर्ष स्थानको हो नि त उहाँहरूले हामीले सिधै जजमेन्ट दिनु पऱ्यो नि त किनभने अब यो शब्द चाहिँ विदेशी हो तपाईँहरूले कुनैसम्म प्रयोग नगर्नुहोस् भनेर हामीले स्पष्ट बताइदिनु पऱ्यो किनभने 75 कति एग्रिमेन्टको आधारमा गएको छ र यसरी नै अब 8 एग्रिमेन्टहरू पनि छ यसरी पुख्ता सबुतहरू जुटाएर अब हामी यसलाई यतिमा अन्त गर्ने छैनौँ। हामी विभिन्न सङ्घ संस्था र हाम्रो राजनैतिक दलका सबै हाम्रो जो खाँटी नागरिकहरूसँग सरसल्लाह गरेर जसरी हाम्रो भरत सरहरू जानुभयो उहाँहरूले सुप्रिम कोर्टमा गएर उहाँले आफ्नो कुरा बुझाउनु भयो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसरी नै सम्पूर्ण राजनैतिक दल अनि सिक्किम सरकारले पनि यो एसेम्ब्लीमा उठाउने जुन पहल गर्नुभएको छ यसलाई नै हामी स्वागत जनाउँदछौँ र हामी पनि नामथाङ रातेपान क्षेत्रको सम्पूर्ण बुद्धिजीवी खाँटी नागरिकहरूले पनि अब के गर्नुपर्ने हो यो इमिग्रान्टलाईको दागलाई मसाउनको लागि चाहिँ हामीले के गर्नुपर्ने भने हामी उचित अब कदम चाल्नेछौँ र यो सरसल्लाह हामी सबै राजनैतिक सङ्घ संस्थाको दल र सबै सङ्घ संस्थासँग सल्लाह गरेर हामी दिनेछौँ। थ्याङ्क यू। हटाइदेऊ।
यहाँ जात छैन, यहाँ धर्म छैन, यहाँ कुनै पार्टी छैन। जम्मा हामी सिक्किमे हौ र यहाँ राजनीतिक हामी रोटी सेक्न आएका होइनौँ। हामीहरूको अधिकार कसरी चाहिँ हामी यस अधिकारबाट वञ्चित भयौँ भनेर हामी प्रतिवाद जुलुस प्रतिवाद गर्नका लागि हामी यहाँनिर उभिएका हौँ र हामी कुनै भारत विरोधी या कुनै सरकार विरोधी नारा लाउँदैन। हामी सम्पूर्ण आजको यस रेलीमा हामी दुखी छौँ। हाम्रै माटामा हामीलाई विदेशीको लाङ्छा लाग्नु यो हामीलाई सहन भएन र यसका प्रतिवादमा हामी यो यहाँ रेली गर्नका लागि उभिएका हौँ र हामी सबैले साथ दिएर यस रेलीलाई सफल पारौँ अनि यस रेलीद्वारा हामी सिक्किमका सम्पूर्ण नेपाली ज जसलाई लाङ्छन लागेको छ उहाँलाई सन्देश दिन चाहन्छौँ कि हामी यस मुद्दाको पुर्जोर आवाज उठाउनेछौँ। कतिपत्र कमर कसेर हामी अगाडि जानेछौँ। हामीले ऱ्याली गर्नु परोस् अनि हाम्रो कुरा सुनिएन भने हामी विरोध गर्नका लागि आउनु पऱ्यो भने पनि हामी आउँछौँ र सबैलाई उत्पत्ति पनि त्यो न्याय दिने न्यायकर्ताले न्यायदाताले हामीहरूका समक्ष यस कुराको पनि खुलासा गरिदिनु पर्यो र अब हाम्रो शान्तिपूर्ण जुलुस हो। हामी कुनै एकअर्कामा लाङ्छना लगाउने छैनौँ, उत्तेजक नारा लगाउने छैनौँ। हामीहरूको यो रेली हामी हाम्रै माटामा कसरी विदेशी भयौँ भन्ने खालका कुराको हामी पुर्जोर विरोध गर्दैछौँ। यसमा हामी सहभागी भएर यसलाई सफल पारौँ भन्दै म सबैलाई आह्वान गर्छु कि जेसी हुन् भनेर जुन सुप्रिम कोर्टमा हामीलाई लाञ्छना लगाएको छ यहाँहरूमाथि पनि हामी कति कारणले विदेशी भयौँ यसको हामीलाई चित्तबुझ्दो उत्तर चाहियो भनेर यहाँहरूमाथि पनि एफआइआर गर्नु पऱ्यो। हाम्रो हामी कति कारणले विदेशी भयौँ के भनेर विदेशी लेखिस् किन विदेशीले नागरिक यहाँ इन्कम ट्याक्समा छुट पायो भनेदेखि यो कुराको खुलासा पनि हामी उहाँहरू चारजनाका विरुद्धमा हामीहरूले पनि एफआइआर गर्नुपर्छ। सबैलाई हामी पहिलाबाट यो अवगत गराउन चाहन्छौँ कि आजको दिन यो लाञ्छना बोकेर हामी रेली लिएर अगाडि जाँदैछौँ र दर्शकवृन्दहरूलाई म यो अवगत गराउन चाहन्छु।